नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल न लाई नारायण बोल न लाई साही दई नमो। नारायण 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 बोल। नारायण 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 बोल। जय श्रीमन्नारायण। ओम तत्सं योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये। दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजम्। सन्नो अस्तु द्विपदे सञ्चतुष्पदे। ओम शांति शांति शान्तिः। लक्ष्मीनाथ समारंभां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। महोद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदेश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौशेयवासं श्रीवत्साङ्कं कौस्तुभोद्भासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानंद परमपुरुषोत्तम भक्तजनप्रिय पंकजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिलहेय प्रत्यनीक कल्याणैकदान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री हरि को पारम्यलाई बताउने शास्त्र श्री विष्णु पुराण, जसलाई पूर्वाचार्यहरूले पुराण रत्न भनी सम्मान दिनुभएको छ। यसको क्रमबद्ध स्वाध्याय गर्दै हामी आजका श्रृङ्खलासम्म आइपुगेका छौँ। हिजोसम्म हामीले पञ्चम अंशका पावन प्रसङ्गहरू श्रवण गरिसकेका छौँ, जसमा भगवानका शूरता वीरता प्रकाशित हुने त्यस्ता लीलाहरूको वर्णन भयो। पञ्चम अंशको पहिले भगवानका बालचरित्रहरू, त्यस पछाडि भगवानको मथुरा लीला अनि द्वारका लीला। द्वारकामा आइसकेपछि भगवानले अनेक प्रकारका जो दुष्टहरू थिए ती सबैलाई आफ्ना पराक्रमद्वारा समाप्त पार्नुभयो। कतिपयलाई आफूले सक्नुभयो, कतिपयलाई बलरामजीले सक्नुभयो, त्यो पनि भगवानकै आज्ञाले। हामी श्रवण गर्दै थियौँ जब सम्पूर्ण पृथ्वीका भार जस्ता बनेका दुष्टहरूलाई भगवानले संहार गर्नुभयो। महाभारतका युद्धका बहानाद्वारा पृथ्वीका भार भएका धेरै दुष्टहरू समाप्त भए, तर भगवानका बाहुबलद्वारा सुरक्षित त्यस्ता यदुवीरहरू जसको अकालमा मृत्यु हुँदैनथ्यो, युद्धमा कहिल्यै पराजित हुँदैनथे, अथाह धन सम्पत्ति वैभव सबै परिपूर्ण थियो,
जसले गर्दा धेरै नै घमण्डी बनिसकेका थिए यिनीहरू। यिनीहरूलाई पनि ब्राह्मणको श्रापलाई निमित्त बनाएर सक्ने सङ्कल्प गर्नुभयो। जहाँ ऋषिहरूको श्राप पर्यो, यदुकुलको संहार भयो, त्यस श्रापलाई निमित्त बनाएर र बलरामजी उहाँको स्वधाम गमन, सारा यदुवंशीहरू समाप्त भइसकेका छन्। यतातिर भगवान जसरी सवारी भइबक्सेको थियो उसै गरिकन श्री वैकुण्ठको यात्रा गरिबक्सन्छ। यतातिर अर्जुनजीले द्वारकामा भएका वृद्ध, बालक, त्यस्ता स्त्रीहरू सबैलाई लिएर जाँदा मार्गमा सामान्य भिल्ल जातिहरूसँग पराजित भएर आफूलाई खुब धिक्कार्नुहुन्छ। यो सम्पूर्ण शक्ति भनेको त भगवानकै रहेछ, म त केवल एक निमित्त मात्र भएको रहेछु भन्ने यो बोध हुन्छ। आदि प्रसङ्गहरू वर्णन गरियो पञ्चम स्कन्धको अन्तिममा। र जति पनि बलिया छन्, जति पनि मै हुँ भन्दै गर्ने छन्, बडे बडे रावण, कुम्भकर्ण, कंस, हिरण्यकशिपु, हिरण्याक्ष आदि गरेका तमाम जो राजाहरू भए, जसले संसारलाई जितेका छौँ भन्थे, ती सबैको अहिले कीर्तिशेष कथामा मात्रै बाँकी रहेको छ। आज खोज्दै जाने हो भने उनीहरू जलेको खरानी पनि भेटिँदैन भनेर पराशर महर्षिले पञ्चम अंशको उपसंहार गर्नुभएको थियो। आजबाट षष्ठ अंश प्रारम्भ भएको छ। मैत्रेय ऋषिले सोध्नुहुन्छ, प्रभो व्याख्याता भवता सर्ग वंश मन्वन्तरस्थितिः वंशानुचरितं चैव विस्तरेण महामुने। हजुरले सृष्टि के हो, यसै गरी यो मन्वन्तरको व्यवस्था के हो त्यो पनि हजुरले बताइदिबक्स्यो। त्यस्ता मनुका वंशमा भएका उत्तम राजाहरू जो पराक्रमी थिए, धर्मात्मा थिए, उनीहरूको चरित्रलाई पनि बताउनुभयो, विस्तारपूर्वक वर्णन गर्नुभयो। हे प्रभु, हजुरले यो पनि बताउनुभयो, सम्पूर्ण यदुकुललाई उपसंहार गरेर भगवान स्वधाम जानुभयो। अब मलाई भगवानद्वारा हुने जो महाप्रलय हो, त्यो महाप्रलयका विषयमा सुन्ने इच्छा छ। कसरी कल्पका अन्तिममा यो विश्व प्रलयमा जान्छ, यसलाई विस्तारपूर्वक बताइदिबक्स्योस्। पराशर महर्षि बताउनुहुन्छ, हे मैत्रेय, कल्पका अन्तिम समयमा जो प्राकृत प्रलय भनेर बताइन्छ, त्यस समयमा जीवात्माहरूको उपसंहार हुन्छ। सबैका शरीरहरू सकिन्छन्। यी जीव सूक्ष्म देहद्वारा रहेका हुन्छन्, जसलाई इन्द्रिय, तन्मात्रा, मन इत्यादिको सूक्ष्म स्थिति हो। त्यो आफ्ना कर्मानुसार प्राप्त भएको स्थिति हो। त्यसैलाई नै शरीर बनाएर उनीहरू बसिरहेका हुन्छन्। स्थूल शरीर रहँदैन। जस्तो कि मनुष्यका मानले 1 महिना पितृहरूका लागि 1 अहोरात्र हो। 1 महिनामा कृष्ण पक्ष अनि शुक्ल पक्ष हुन्छन्। कृष्ण पक्ष रात हो भने शुक्ल पक्ष दिन हो। पितृहरूका हिसाबले दिन र रात मिलाएर 1 अहोरात्र हुन्छ। उसै गरी मनुष्यका मानले जो 1 वर्ष समय हुन्छ, त्यो देवताहरूका मानले 1 अहोरात्र हो। 1 वर्षमा 6 महिना शुक्ल पक्ष, 6 महिना कृष्ण पक्ष। शुक्ल पक्ष दिन हो देवताका लागि, उसै गरी कृष्ण पक्ष रात हो। कोशकारले पनि यही नै बताउनु भएको छ। मासेन तु अहोरात्रम पैतृ वर्षेण दैवतम। यहाँ पनि भन्नुहुन्छ, अहोरात्रम पितॄणां तु मासोब्दस्त्रिदिवौकशां चतुर्युग सहस्रे तु ब्रह्मणो वै द्विजोत्तम। हाम्रा मानले 1 महिना, पितृहरूको 1 अहोरात्र, उसै गरी हाम्रा मानले 1 वर्ष, देवताहरूका लागि 1 अहोरात्र। उसै गरी 4 युग छन्, सत्य, त्रेता, द्वापर र कली। यी 4 1000 पटक घुमिसक्दा ब्रह्माजीका मानले 1 दिन हुन्छ।
उति नै पटक घुम्दाखेरि त्यो रात हुन्छ। कुल मिलाएर 2000 चौकडी, 2000 पटक सत्य त्रेता द्वापर कली यी चारयुग फनफन घुम्न पर्यो। त्यति भइसक्दा ब्रह्माजीको एक अहोरात्र हुन्छ। कति हो, कति धेरै समय छ। अब यतातिर सत्य त्रेता द्वापर र कली 4 युगहरू हुन्छन्। अरू समान हुन्छन् बीचका सत्य त्रेता द्वापर कलीका व्यवस्थाहरू, परन्तु सृष्टिका प्रारम्भमा जो प्रथम सत्ययुग हो अनि उसै गरी जति बेला प्रलय हुन्छ, ब्रह्माजीको दिन बितेर हो, त्यो प्रलयका समयमा जो अन्तिम कलियुग हो यसमा भने समयको तलब माथि अलिकति हुन्छ, परन्तु बीचको समय सत्य त्रेता द्वापर कली बीचमा जति पटक घुम्दछन् उस समयमा उनीहरूको जति जति काल हो त्यो यथावत रहिरहन्छ भनेर बुझ्नुपर्छ। प्रारम्भमा सृष्टिमा ज्यादा समय खर्च हुन्छ अनि प्रलयका समयमा फेरि त्यसलाई समेट्नमा, उपसंहार गर्नमा धेरै समय गएको हुन्छ। अरू बेला भने समान नै युगहरू चलिरहन्छन्। बताउनुभयो प्रथम सत्ययुगमा ब्रह्माजीले जगतको रचना गर्नुहुन्छ, त्यसै गरी अन्तिम कलियुगमा यसको उपसंहार गर्नुहुन्छ। मैत्री ऋषिले सोध्नुभयो, प्रभु कलीको स्वरूपलाई विस्तारपूर्वक सुन्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। जुन कलियुगमा धर्मका 4 पाउहरू मध्ये 3 पाउले काम गर्न सकेको हुन्न, केवल एउटा पाउमा मात्रै धर्म टिकेका हुन्छन्। अरू 3 पाउहरू प्रायः लोप भइसकेका हुन्छन्। हो त्यस्तो कलियुगका विषयमा मलाई सुन्ने इच्छा छ। धर्मका 4 पाउ हुन्छन् भनेर शास्त्रकारहरूले बताउनु भएको छ। श्रीमद् भागवत महापुराणमा पनि तपः शौचम दया सत्यम यी 4 पाउ हुन् धर्मका भनेर बताउनु भएको छ। तपः भनेको तपस्या, शौच भनेको शुद्धता, त्यसै गरी दया अनि उसै गरी सत्य, यी 4 पाउमा धर्म टिकेको हुन्छ। अब यी 3 पाउहरू लगभग गइसकेका हुन्छन् कलियुगमा। तपस्या, त्यसै गरी शुद्धता र दया, केवल यो सत्यतामा धर्म टिकेको हुन्छ। परन्तु कलियुगी व्यक्तिले त्यो सत्यलाई पनि छोडिदिँदै जान्छन्। सत्यलाई हामी भन्छौँ साँचो। साँचो यदि मुखमा लाग्ने हो भने दैलामा लगाउनु पर्दैन। जब मुखमा साँचो लागेन, असत्य सुरु भयो, अब भने ठुला ठुला साँचाहरू लगाउनुपर्छ दैलामा। किनभने विश्वास त छैन नि कसैको पनि, कोही सत्य बोल्दैन। सत्य बोल्थ्यो भने कोही चोर हुँदै हुँदैन थियो। चोरेकै हुन्थ्यो तापनि उसले मैले चोरेको हुँ भनिदिन्थ्यो। अनि किन चाहियो र त्यो साँचो? यही सत्य पनि कलियुगमा तोडिन लागेको छ। सत्य छोडिदिइसकेका छन् व्यक्तिहरूले। त्यसो हुनाले धर्म अत्यन्तै सङ्कटमा पर्नु भएको छ यस समयमा। त्यस्ता कलियुगका विषयमा मलाई सुन्ने इच्छा छ, कृपा गरेर बताउनुहोस्। पराशर महर्षिले भन्नुहुन्छ, कलेश्वरूपम मैत्रेय यद् भवान् श्रोतुमिच्छति तन्निबोध समासेन वर्तते यन् महामुने। जुन कलियुगका स्वरूपका विषयमा हजुरले जान्न चाहँदै हुनुहुन्छ त्यो म संक्षेपमा बताउँछु, सुन्नुहोस्। कलिको विस्तृत स्वरूपलाई त बताएरै सकिन्न, यसको संक्षेप यो चाहिँ अवश्य पनि तपाईँलाई म बताउँछु। प्रवृत्ति व्यक्तिको हुनुपर्ने हो वर्ण र आश्रमको व्यवस्था अनुसार। जस्तो ब्राह्मण छ, उसले ब्राह्मण कुल उचित कर्म गर्नुपर्ने, तदनुकूल आचार उसले गर्नुपर्ने हो। क्षत्रियले त्यसै गरी, वैश्यले उसै गरी, शूद्रले त्यसै गरी। त्यसै गरी 4 आश्रमहरू पनि छन्, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ अनि सन्यास हो। यिनीहरू पनि आफ्ना आफ्ना मर्यादाभित्र भएर चल्नुपर्ने हो। यसलाई के भनिन्छ? वर्णाश्रमाचारवती प्रवृत्ति। वर्ण र आश्रमको आचार अनुकूल चल्ने प्रवृत्ति, लगाव
हो त्यो कलियुगमा हुँदैन। त्यसै गरी धर्मको सम्पादन गर्नका निमित्त ऋग, यजु, साम यी 3 वेदहरू जसलाई वेदत्रयी भनिन्छ, यी 3 वेद भन्नाले अथर्ववेद पनि यसैभित्र पर्दछ। यो उपलक्षण हो, सङ्केत हो। यिनीहरूले धर्मको सम्पादन गर्ने त्यस्तो हुन्थ्यो पहिले, तर कलियुगमा हो यिनीहरूले धर्मको सम्पादन गर्दैनन्। किनभने यी 3 वेदमा व्यक्तिको निष्ठा कम कम हुँदै जान्छ, आयु पनि कम, बुद्धि पनि कम, अध्ययन नहुने। त्यसो भएको हुनाले पहिले धर्म विवाह हुन्थ्यो। धर्म विवाह भनेको जुन कुलको त्यो वर छ त्यही कुलकी कन्या हुन्थिन्। आचार मिल्ने, स्वभाव मिल्ने, शास्त्रले जस्ता लक्षणहरू बताउनु भएको छ तदनुकूलकी कन्याहरू मिल्थिन् अनि ब्राह्म विधिद्वारा विवाह सम्पन्न गरिन्थ्यो। त्यो धर्म विवाह हुन्थ्यो। अनि धर्म विवाह भनेको धर्मका निमित्त विवाह पनि हुन्थ्यो। विवाह गरिसकेपछि यिनीहरूले दम्पति भएर धर्मलाई सम्पादन गर्दथे। तर त्यो कलियुगमा हुँदैन। धर्म विवाह नष्ट हुँदै जान्छ। उसै गरी गुरु र शिष्यको सम्बन्ध सत्यमा, त्रेतामा र द्वापरमा अत्यन्तै उत्कृष्ट रहन्छ। शिष्यमा हुनुपर्ने लक्षणहरू पनि ठिकठाक रहन्छन्, गुरुमा हुनुपर्ने लक्षणहरू पनि सब ठिकठाक हुन्छन्। शिष्यले गुरुको उचित सम्मान गर्दछन्। परन्तु कलियुगमा त्यो रहँदैन। न शिष्य गुरु संस्थिति। त्यसैले त शिक्षकलाई विद्यार्थीले पिटे भन्ने सुनिन्छ नि। यो कलियुगमा आदर भाव छँदै छैन। शिक्षकलाई एउटा नोकर जस्तो मानेको हुन्छ। त्यो प्रकारको श्रद्धा नि हराउँदै गएको छ संस्कार नभएका कारणले। जति व्यक्ति बढ्दै जान्छ उति उद्दण्ड बन्दै जान्छ। ऊ आफूलाई स्वतन्त्र बनाउन र मनाउन खोज्छ। त्यो स्थिति रहन्छ। त्यसो हुनाले कलियुगमा शिष्य र गुरुको व्यवस्था ठिकसँग रहँदैन। त्यसै गरी दाम्पत्य जीवनको क्रम छ। कसरी रहनुपर्ने, कति वर्षमा विवाह गर्नुपर्ने अनि दम्पतिका बीचमा हुनुपर्ने धर्म पालन के हो यी आदि कुराहरू केही पनि रहँदैनन् कलियुगमा। त्यसै गरी अग्निमा हवन गर्ने, देवताहरूलाई तृप्त गराउनका निमित्त देव पूजनहरू गर्ने, यी कर्महरू पनि, यी अनुष्ठानहरू पनि कलियुगमा सकिँदै जानेछन्। पराशर महर्षि बताउँदै हुनुहुन्छ मैत्रेय, सुन्नुहोस्। जुनसुकै कुलमा जन्मिएको होस् व्यक्ति तर धेरै बलवान छ भने त्यसले सम्पूर्ण वर्ण र आश्रमलाई शासन गर्दछ। उसका शासनमा बस्न हुन्न, हामी त यस्ता हौँ भन्ने बुद्धि कसैकै रहँदैन। व्यक्ति बलियो होस्, निहीनभन्दा निहीन कुलमा जन्मेकै किन नहोस्, उसका अधीनमा वर्ण धर्महरू रहन्छन्। उसका आज्ञा अनुसार चल्दछन्। सर्वेभ्य एव वर्णेभ्यो योग्यः कन्या वरोधने। त्यस्तै प्रकारले जुनसुकै कुलमा भए तापनि जो व्यक्ति अत्यन्तै बलियो छ ऊ पूजित कुलको मानिन्छ। उसकी छोरी हुन्। उच्चतम वर्णका व्यक्तिले पनि आहा फलानाकी छोरी भनिकन विवाह गर्छन् कलियुगमा। यस्तो हामीले देखि नै रहेका छौँ। त्यस्तै प्रकारले जति पनि ब्राह्मणहरू छन् जसलाई द्विजाति भनेर बताइन्छ, उनीहरू जुनसुकै उपायले पनि दीक्षित हुन्छन्। यो तात्पर्य हो कि शास्त्र परम्परा के हो, वेद परम्परा के हो त्यो थाहा नपाइकन तँलाई मैले दीक्षा दिएँ भन्ने, उसले मैले दीक्षा पाएँ भन्ने हो। यस प्रकारको नौटङ्गी जो दीक्षा हो त्यो देखिन्छ कलियुगमा। दीक्षा दिनका लागि उच्च र ग्राह्य त्यस्ता द्रव्यहरूको विधान शास्त्रले गर्नुभएको छ। अनि अति तुच्छ छन् ती शास्त्रमा
जसको अङ्गीकार भएको छैन त्यस्ता द्रव्यहरू पनि छन्। हो, जुन जुन निषिद्ध छन्, जो चाहिँ दीक्षाका लागि होइन भनिएको छ, ती द्रव्यहरूको सङ्ग्रह कलियुगमा व्यक्तिले गर्दछ। अनि दीक्षा दिइहाल्ने, दीक्षा लिइहाल्ने, भलै त्यो दीक्षा धेरै दिनसम्म नटिकोस् त्यस्तो हुन्छ। त्यस्तै प्रकारले जसरी तसरी व्यक्तिले कार्य गर्यो, त्यो कार्य गरिसक्ने बित्तिकै मेरो धेरै ठुलो पापको प्रायश्चित्त भयो भन्ने सम्झिन्छ। त्यो आफूले गर्दै गरिएको प्रयास, त्यो कर्म शास्त्रसम्मत छ कि छैन त्यतापट्टि विचार हुँदैन। खालि मैले गरेँ त्यस कारणले मेरो प्रायश्चित्त भयो, अब मसँग केही पनि अपराध बाँकी छैन, यस्तो चिन्तन गर्ने हुन्छन् कलियुगमा, खास गरी ब्राह्मणहरू। त्यस्तै प्रकारले हे मैत्रेय, कलियुगमा जसका मुखबाट जे निस्किन्छ अलिकति नौलो कुरा हो, त्यो नै शास्त्र भन्ने हुन्छ। बोल्यो नयाँ, केही न केही तर्क पनि राख्यो, हो शास्त्रमा लेखेको रहेछ नि, त्यसै गर्नुपर्छ त्यसै गर्नुपर्छ भनेर पछाडि लाग्ने धेरै हुन्छन्। त्यस्तै प्रकारले भूत प्रेत पिशाच मसान आदि गरेका तुच्छ तुच्छ प्रेत योनिहरू छन्। यी भूत प्रेत पिशाच यिनीहरू छन्, उनीहरू पनि देवता बराबर जो पूजित हुनुपर्ने हो, कलियुगमा त्यसै गरी पूजित हुन्छन्। लौ परमेश्वरी भनेको छ भूतलाई, प्रेतलाई, पिशाचलाई, मसानलाई खुब चढाएका हुन्छन्। अनि अरू जो पूज्य देवताहरू हुन् उनीहरूकै साथमा राखेर तिनीहरूको पनि पूजा गर्ने, त्यस्ता कलियुगमा हुन्छन्। त्यसो भएको हुनाले जुनसुकै देवताहरूका पनि मन्दिर बन्ने हुन्छन्। देवता भन्नाले पिशाचहरू पनि देव योनिकै हुन्। कोशकारले बताउनु भएको छ, पिशाचा देव योनयः। भूत प्रेत पिशाच यी सबै देवता हुन्, तर तुच्छ देवता हुन्। तिनका निमित्त पनि थान बनाइदिने, लौ परमेश्वरी भन्ने चढाइदिने। म मन्दिरमै गएको छु, पूजा गरेको छु भनेर त्यो पूजकलाई पनि विश्वास हुने हो, त्यस्तो हुन्छ कलियुगमा। भर्खर भर्खर देखा परेका देवता धेरै छन् नि अहिले पनि, जो शास्त्रमा नसुनिएका। अनि कुनै देवी, कुनै माता, कुनै के, अनि तिनका लागि पनि मन्दिर, अनि तिनका लागि पनि पुजारी, पूजाको व्यवस्था, यी सबै हुन्छन्। यो सबै देखिराखिएको छ। जो वैदिक देवताहरू हुनुहुन्छ उहाँहरूको आराधना कम कम हुँदै हुँदै जान्छ। त्यस्तै प्रकारले उपवास भयो, अनि तीर्थ भ्रमण भयो, शरीरलाई चाहिँ दुःख दिनु, त्यसै गरी धनको दान गर्नु, उसै गरी तपस्या इत्यादि पनि व्यक्तिले आफ्नो रुचि अनुसार गर्दछ कलियुगमा। आफूलाई जे ठिक लाग्छ त्यही गर्यो, अनि यही नै ठिक हो, शास्त्रले यसै भनेका छन् भनेर अरूलाई पनि बताउन थाल्दछ। शास्त्र के हो, आफू कुन वर्ण र कुन आश्रमको हुँ, आफ्नो लागि इष्टदेव को हुनुहुन्छ, यी यावत कुराहरू कहिल्यै हेर्दैन व्यक्तिले। थोरै धन कमायो, म खुब धनी छु भनेर घमण्ड गर्न थालिहाल्छ। अस्तिसम्म दरिद्र थियो, अलिकति धन आयो, अब तलपट्टि आँखा नै छैनन्, ऊ माथि माथि हेर्न सुरु गर्दछ। त्यस्तै प्रकारले माताजीहरूले पनि आफ्नो केशलाई नै श्रृङ्गारको एक साधन बनाउनु भएको हुन्छ। केश काट्यो अथवा यसो गर्यो, उता बटार्यो, केही गर्यो, रङ्ग्यायो, पाटा पाटा बनाएर रङ्ग्यायो भने हो खुब राम्रो श्रृङ्गार भयो, यस्तो मान्ने हुनुहुन्छ। स्त्रीणाम रूपमदश्चैवं केशैरेव भविष्यति। त्यही केश अनेक अनेक स्वरूपमा बनाउन सक्दाखेरि म केही हुँ भन्ने त्यस प्रकारको घमण्ड माताहरूलाई पनि रहन्छ। कलियुगमा सुन, मणि, रत्न यी सबै चिजको अभाव हुँदै हुँदै जान्छ। जो वास्तविक रत्नहरू हुन्, त्यसै गरी वास्तविक सुवर्ण आदि गरेका यस्ता बहुमूल्य चिजहरू यी सबै लुकाएका हुन्छन्, प्रयोग भइसकेका हुन्छन्। अनि सबै नै उस्तै देखिने, तर
यी नक्कली बनेका हुन्छन्। यसो हुनाले स्त्री जातिहरूले ती गहना अनेक प्रकारका ती लगाउने श्रृङ्गारका साधनहरू यी सबै चिजमा भन्दा ज्यादा महत्त्व केसमा दिनुहुन्छ। त्यो केस ठिकठाकसँग राख्न पाइयो अथवा लामो अथवा छोटो केही गर्न पाइयो भने यही नै ठुलो श्रृङ्गार गरेँ भन्ने यस्तो भाव उहाँहरूमा हुन्छ। परित्यक्ष्यन्ति भर्तारं वित्तहीनं तथा स्त्रियः भर्ता भविष्यति कलौ वित्तवान् एव योषिताम्। मैत्रेय राम्रा हुन्, बलिया हुन्, सुन्दर हुन्, ज्ञानी हुन्, सदाचारी हुन्, परन्तु सम्पत्ति नहोस् हो त्यस्ता पतिलाई पत्नीले सहजै छोडिदिन्छन् कलियुगमा। दुराचारी होस्, रूपको पनि राम्रो नहोस्, व्यवहार पनि कपटपूर्ण होस्, तर पनि प्रशस्त सम्पत्ति छ भने यस्ता सज्जन पतिलाई छोडेर त्यस्ता दुर्जनलाई पति बनाउन जान्छन् स्त्रीहरू। आज यो कलियुगमा हामीले पनि देख्न थालिसकेका छौँ। कलिको प्रारम्भमै यस्तो दशा छ भने जब यसको मध्य अवस्था होला, अन्तिम अवस्था होला, कस्तो होला त्यो। एक पतिलाई छोडिदिने, त्यहाँबाट सम्पत्ति लिने, फेरि अर्कासँग जाने, फेरि त्योसँग पनि छोडपत्र गर्ने, त्यो पनि सम्पत्ति लिने, यसो गर्दै गर्दै आफ्नो व्यवहार चलाउने र सङ्ग्रह गर्ने यस्ता दुष्ट चरित्र भएका स्त्रीहरू देखा पर्न लागेका छन्। अब यसको क्रम अझै बढ्दै जान्छ, सङ्ख्या बढ्दै जान्छ। सम्पत्ति भइसकेपछि त्यो व्यक्ति राम्रो पनि भयो, सज्जन पनि भयो, सबै प्रकारले योग्य भयो, त्यस्तो मानिनेछ कलियुगमा। जसले धेरै दिन सक्छ त्यसमा पनि सम्पत्ति त्यो दिन सक्यो भने ऊ नै कलियुगमा स्वामी भयो, मालिक भयो, अरू कुनै चिज छैन। स्वामीमा हुनुपर्ने लक्षणहरू त्यस्ता केही छैनन्, तथापि उसलाई मालिक मानिदिन्छन्। उत्तम कुलको होस् या नहोस्, आचार्य होस् अथवा नहोस्, इत्यादि केही पनि हेरिन्न कलियुगमा। गृहान्ता द्रव्यसङ्घाता द्रव्यान्ता च तथा मतिः अर्थाश्चात्मोपभोग्यान्ता भविष्यन्ति कलौ युगे। कलियुगमा सम्पूर्ण द्रव्यको सङ्ग्रह केवल घर बनाउनका निमित्त मात्र गरिन्छ। सम्पत्ति धेरै भयो भने अब यहाँ घर बनाउने, अझै पैसा भयो भने अर्का ठाउँ पनि घर बनाउने, अझै पैसा अलिकति भेला भयो तला थप्ने। केवल व्यक्तिले आफ्नो त्यो धनाढ्यपन देखाउनका लागि घर मात्रै बनाउँदै जान्छ कलियुगमा। यो पनि देखिँदै गएको छ। उसले सङ्ग्रह गरेको सारा सम्पत्ति घर बनाउनमा खर्च गर्छ, दान पुण्य इत्यादिमा खर्च गर्दैन। त्यस्तै प्रकारले आफ्नो बुद्धि केवल धन सङ्ग्रह गर्नका लागि मात्रै खर्च गर्छ। कसरी हुन्छ? छलेर हुन्छ, ढाँटेर हुन्छ, अथवा अनुनय विनय गरेर हुन्छ, अथवा परिश्रम गरेर हुन्छ। के गरेर यो सम्पत्ति मैले हात पार्न सक्छु भनेर बुद्धि त्यहाँ मात्रै खर्च गरिरहेको हुन्छ कलियुगमा। बुद्धिले त आत्मचिन्तन गर्नुपर्ने हो, आत्मज्ञानका निमित्त खर्च हुनुपर्ने हो, त्यो कुरा रहँदैन। त्यस्तै प्रकारले सम्पूर्ण सम्पत्ति आफ्ना र आफ्नो उपभोगकै निमित्त व्यक्तिले खर्च गरेको हुन्छ। कोही अतिथि आउनुहोस्, काहीँ देव पूजा गर्न परोस्, काहीँ भगवानको सेवा गर्न परोस्, अनाथहरूको सेवा गर्नु परोस्, त्यतापट्टि व्यक्तिको बुद्धि लाग्दैन कलियुगमा। त्यस्तो हुँदै जान्छ। कलियुगमा स्त्रीहरू पनि सुन्दर पुरुष को छ भनेर त्यतापट्टि आफ्ना नजरहरू लगाउने, पुरुष भएदेखि स्त्री सुन्दरी कुन छिन् भनेर लगाउने। स्वेच्छाचारिणी स्त्रीहरू, त्यसै गरी पुरुषहरू पनि स्वेच्छाचारी बन्दै जानेछन्। एकलाई अर्काको कुनै प्रकारको मतलब रहने छैन। उनले जसलाई मन पराउँछिन्, उसले जसलाई मन पराउँछन्, त्यहाँ वर्ण के हो, आश्रम के हो, मर्यादा के हो, देह सम्बन्ध पो छ कि यी
कुनै चिजको पनि विचार गरिँदैन। व्यक्तिले अन्यायले भए पनि धेरै सम्पत्ति कमाऊ भन्ने इच्छा राख्छन् कलियुगमा। धर्मपूर्वक कमाई गर्नुपर्छ, यसले सन्तानको पनि कल्याण हुन्छ, आत्माको पनि पतन हुँदैन, यो बुद्धि कसैको रहँदैन कलियुगमा। त्यस्तै प्रकारले आफ्नो स्वार्थका निमित्त जे पनि गर्ने, तर धेरै नै विनय गरे पनि, प्रार्थना गरे पनि अर्काको त्यो कष्टलाई देखेर केही दिउँ भन्ने यस्तो भाव कलियुगमा नाश हुँदै जान्छ, त्यस्तो पाइन्न। त्यस्तै प्रकारले सम्पत्ति भइसकेपछि शूद्र होस् अथवा अन्त्यज होस्, आचारमा पनि निहीन व्यक्ति नै किन नहोस्, उसले सदाचारी ब्राह्मणको बराबरको आफ्नो जो दावा हो त्यो राख्दछ, म पनि के कम भन्छ। त्यस्तै प्रकारले दुध दिएपछि सबैभन्दा उत्तम गाई भइहालिन्, त्यो गाई हो कि होइन, गोवंशबाट आएको हो कि होइन, त्यो कुरा हेरिन्न। दुध दियो त्यस कारणले गाई भयो, त्यसमा पनि धेरै दुध दिइसकेपछि धेरै राम्रो गाई, यस्तो व्यवहार रहन्छ। दुध दिने गाईको मात्रै सम्मान, सम्पत्ति भएका व्यक्तिको मात्रै सम्मान कलियुगमा यस्तो हुन्छ। कलियुग जब बढ्दै जान्छ मैत्रीय, त्यसबेला व्यक्तिहरू अत्यन्तै भोकले आक्रान्त हुन्छन्, पीडित हुन्छन्, अनि समयमा वर्षा रहँदैन। वर्षा हुन्थ्यो कि भनेर यसो आँखा आकाशतर्फ लगाउँछन्, तर पनि हुँदैन। बार बार आकाशतर्फ हेर्दै दिन बिताउँदै गर्ने हुन्छन्। समयमा अन्न नभइसकेपछि, पानीको पनि समुचित व्यवस्था नभइसकेपछि व्यक्ति धेरै रोगी हुँदै जान्छन्, कमजोर हुँदै जान्छन्। कलियुगमा जस्तो व्यक्तिले तपस्या गरे भने फल, कन्दमूल, पात इत्यादि खाएर समय बिताउँछन् र तपस्यामा समय धेरै लगाउँछन्। कलियुगमा अभावका कारण व्यक्ति कन्दमूल खान सुरु गर्दछ, त्यसै गरी फल खान सुरु गर्दछ, पात खान सुरु गर्दछ। धर्मका लागि होइन, तपस्याका लागि होइन। अभाव भयो, अब के गर्ने त, ऊ पनि त्यसै गरिकन खान सुरु गर्छ। अनावृष्टि भइसकेपछि अत्यन्तै दुःखी हुन्छ। अब केही छैन, भरपेट खाने अन्न छैन, शरीर सम्बन्धीहरूको भरण पोषण गर्ने अवस्था रहेन। त्यस्ता अवस्थामा धेरै व्यक्तिहरूले आत्मघात गर्नेछन्। कलियुगमा यो कुरा पनि अहिले मिल्दै आएको छ। जब विपत्ति धेरै हुन्छ व्यक्ति आत्मघात गर्दछ, आत्महत्यामा लाग्दछ। त्यस्तै प्रकारले कलियुगमा जो असमर्थ व्यक्ति छन् उनीहरूको सुख अनि आनन्द सबै नष्ट हुन्छ। समर्थका लागि उसले जसरी पनि अरूलाई सताएर आफ्नो सुख सम्पादन गर्दछ। सम्पत्ति धेरै छ भने स्वार्थका लागि धेरै भोग गर्छ उसले, तर सम्पत्ति छैन, त्यस्तो असमर्थ व्यक्ति, उसको सुख नासिन्छ। त्यस पछाडि सदैव अनिकाल आइरहन्छ, त्यो अनिकालको पीडा पनि उसले भोग्छ। आफ्नो प्राण जबसम्म जाँदैन तबसम्म कष्ट भोगेर कलियुगमा व्यक्तिले बिताइरहेको हुन्छ। कलियुग आइसकेपछि कलियुगको प्रभाव जति बढ्दै जान्छ हे मैत्रीय, त्यति व्यक्ति स्नानै नगरिकन भोजन गर्ने हुन्छन्। अस्नान भोजिनो नाग्नि देवता तिथि पूजनम करिष्यन्ति कलौ प्राप्ते न च पिण्डोदक क्रियाम। स्नान गरेरै खानुपर्छ, नुहाएरै खानुपर्छ भन्ने यो त केही सीमित व्यक्तिहरूमा मात्रै रहने भयो कलियुगमा। अहिले पनि जुरुक्क उठ्यो, ओछ्यानमै बसेको छ, ननुहाइकन केही न केही खाइसक्यो, पहिले चिया खायो, बिस्किट खायो अथवा अरू केही खायो, अनि त्यस पछाडि गयो शौचालय, अब पनि स्नान छैन, अनि अरू काममा लाग्यो। भोजन बनाउने हो कि भोजन खाने हो कि सबै गरिसक्यो। कति बेला फेरि उनलाई बाहिर जाउँ लाग्छ अनि गए, कति बेला उनलाई नुहाउँ लाग्छ अनि त्यति बेला नुहाए। स्नान गरिकन अन्न सम्पादन गर्नुपर्छ, भोजन तयार गर्नुपर्छ, अनि
खानुपर्छ भन्ने त व्यक्तिले बिर्सि नै सकेको हुन्छ कलियुगमा। यो पनि धेरै अहिले देखा पर्न थालिसकेको छ। त्यस्तै प्रकारले अग्नि भए, देवता भए, अतिथि पितृ यी सबैको आराधना समुचित हुँदैन कलियुगमा। व्यक्तिले पिण्डदान के हो, तर्पण के हो, ब्राह्मण भोजन के हो, यी सबै कुरालाई भुल्दै भुल्दै गइरहेका हुन्छन् कलियुगमा। करिष्यन्ति कलौ प्राप्ते न च पिण्डोदक क्रियाम। कर्मलोप हुँदै हुँदै गए। स्त्रीहरू पनि विषयमा लोलुप हुँदै जान्छन्, अत्यन्तै आसक्त हुन्छन्। पुरुष भए पनि त्यस्तै हुन्छन्। शरीर भने छोटो छोटो डल्लो डल्लो शरीर हुने, कमजोर शरीर हुने। केवल स्त्रीका लागि मात्र यहाँ बताइए झैँ लाग्छ, परन्तु स्त्री भएपछि पुरुष पनि त्यो कलिधर्मका कारण उसै गरिकन अशक्त हुँदै जान्छ कलियुगमा। अत्यन्तै धेरै भोजन गर्नेवाला कलियुगमा त्यस्ता हुन्छन्। खाइरहनु पर्ने, फेरि केही मिनट भयो फेरि खाइहाल्न पर्ने, काहीँ केही भेट्यो फेरि पनि खाइहाल्न पर्ने। भोजनको कुनै प्रकारको नियम रहँदैन कलियुगमा। अनि सामर्थ्य भने धेरै सन्तति पैदा गर्ने सामर्थ्य रहन्छ कलियुगका नारीहरूलाई। तर उनीहरूले जति सन्तति पैदा गर्नुपर्ने हो त्यो नगरिकन अथवा गर्भमै त्यो बालकलाई समाप्त गर्ने, मारिदिने, त्यस प्रकारको भ्रूण हत्याजन्य अपराध बेहोर्ने हुन्छन् कलियुगका स्त्रीहरू। स्त्री भनिसकेपछि पुरुष पनि यहाँ साथसाथै आयो, किनभने दम्पति दुवैकै यो स्वभाव रहन्छ कलियुगमा। त्यस्तै प्रकारले कसैले अराइदिनु भयो, गुरुजनले, पिताले, माताले, पतिले, ए नानी यो काम गर भन्ने बित्तिकै सहजै गर्नेवाला हुँदैनन् कलियुगका नारीहरू। स्वभाव यति कर्कश बन्दै गएको हुन्छ, यति अटेरी बन्दै गएका हुन्छन्। यसो दुईटै हात आफ्ना टाउकामा लगाएर यसो कन्याउने अनि म यो त गर्दिनँ भन्ने अथवा टार्ने, त्यस्ता प्रकृतिका धेरै नारीहरू हुन्छन्। कलियुगका स्त्री अनि पुरुषहरू केवल आफ्नो पेट पाल्नका निमित्त मात्रै तत्पर रहने। कसरी हुन्छ? आफ्नो पेट भर्ने अनि चित्त पनि अति नै क्षुद्र चित्त, कसैले केही भनेको सहनै नसक्ने, अर्कालाई घोचेर बोल्न पर्ने। शारीरिक शुद्धता भन्ने रहँदैन, चाहे पुरुष होस् चाहे स्त्री होस्। वस्त्र शुद्धि के हो, अन्न शुद्धि के हो, शरीरको शुद्धि के हो, विवेकको शुद्धि के हो, यी कुनै पनि कुरा ख्याल गर्दैनन्। कठोर वचन बोल्ने, कसैले मिठो बोल्यो भने पनि त्यहाँभित्र अनेक प्रकारका दुर्भावनाहरू मिसाइएको हुने। यता खुब चिप्लो लगाएर बोले जस्तो गर्यो, हृदय भने छुराको धार जस्तो बनाएका हो, त्यस्ता धेरै हुन्छन् कलियुगमा। अनि नचाहिँदो कुरा बोल्ने, अर्कालाई घोच्ने गरी बोल्ने, यस्ता हुन्छन्। कलियुग बढ्दै गइसकेपछि जो कुल वधुहरू हुन् उनीहरू झन्झन व्यभिचारिणी बन्दै जान्छन्। त्यस्ता व्यभिचारी पुरुषहरूका साथमा भ्रमण गर्ने इच्छा गर्छन्। धर्म नष्ट हुँदै हुँदै जान्छ। पुरुषको पनि धर्म सिद्धियो, स्त्रीको पनि धर्म सिद्धियो। अब कसैले कसैलाई पनि अधीनमा गर्न नसक्ने स्थिति आउँछ मैत्रेय कलियुग बढ्दै गएपछि। ब्रह्मचारीहरू छन्, उनीहरूले वैदिक व्रत इत्यादि धारण गर्नुपर्ने, वेदाध्ययन गर्नुपर्ने, अध्ययन काल कुन हो, अनध्ययन कुन हो, त्यसको विवेक गर्नुपर्ने, त्यो केही नै हुँदैन। गृहस्थहरूले हवन गर्नुपर्ने, समय समयमा पितृहरूको आराधना गर्नुपर्ने, यी सबै कर्महरू छोड्दै जान्छन्। दान दिँदाखेरि सत्पात्रलाई दिनु भनेर शास्त्रले बताउनु भएको छ। त्यो सत्पात्रलाई दिने दान त्यो पनि कलियुगमा सकिँदै जान्छ। वानप्रस्थाश्रमका जो हुन्छन् उनीहरूले कन्दमूल फल इत्यादि खानुपर्ने, उनीहरूका लागि विशेष तपस्याको विधानहरू बताइएको छ। त्यो सब छोडेर गाउँमा गएर भोजन गर्ने, म वानप्रस्थी हुँ भन्ने, तर गाउँमा पाकेको अन्न, कसैले पकाएर दिएको अन्न खाने हो, त्यस्ता बन्छन्। अनि सन्यासीहरू जो शरीर सम्बन्धी सबैसँग टाढा भएर जानुपर्ने, शरीरका नाता गोता लाग्नेलाई आफ्ना भित्रका सेवक बनाउँछन्
कलियुगमा सन्यासीहरूले। अनि आफन्तहरू नजिकका सबैलाई आफ्ना आश्रममा एउटा परिवार जस्तो बनाएर राख्छन्। हो यस्ता सन्यासीहरू हुनेछन् कलियुगमा। भिक्षवश्चापि मित्रादि स्नेह सम्बन्ध यन्त्रणा। त्यस्तै प्रकारले कलियुग अब बढ्दै गइसकेपछि जो राजाहरू छन्, शासकहरू छन्, उनीहरूले प्रजाको रक्षामा चिन्ता गर्दैनन्। केवल आफ्नो पेटतर्फ र आफ्नो स्वार्थतर्फ मात्र हेर्ने, प्रजाहरू मरिरहन् अथवा कुनै प्रकारको पीडा भइरहोस्, शासकहरूले त्यसरी हेर्दैनन् कलियुगमा। अनि अनेक बहाना गरेर, करको व्यवस्था गरेर हुन्छ, के गरेर हुन्छ, आफ्ना प्रजाहरूको सम्पत्ति जसरी पनि छिनेर लिने यस्ता शासकहरू हुन्छन् कलियुगमा। जसका पास धेरै हात्ती घोडा रथ, समयअनुसारको हात्ती घोडा रथ भन्नाले गाडी घोडा इत्यादि जे राख्न सकेको छ व्यक्तिले, धेरैजनालाई साथमा लिएर हिँड्न सकेको छ, असत्यकै मार्गमा भए तापनि धेरै समूहलाई सञ्चालन गर्न सकेको छ, समूहको नेतृत्व गरेको छ भने ऊ नै कलियुगमा शासक बन्दछ। उसको सदाचार धर्म इत्यादि केही पनि हेरिँदैन। जो शक्ति सम्पन्न छ ऊ शासन गर्ने शासक हुन्छ। जसका पास शक्ति छैन, सम्पत्ति छैन, त्यो भने सेवक हुन्छ कलियुगमा। सभृत्यः कलौ युगे। जति नै मान्य व्यक्ति होस्, त्यस्ता सम्बन्धमा माथि परेका, त्यस्ता व्यक्तिलाई पनि सम्पत्ति भएका सामान्यभन्दा सामान्य पनि भन्दा धेरै तलका व्यक्तिले पनि नोकर जस्तो बनाएर सेवा गराएर राख्न सक्छन् कलियुगमा। किन धर्म मर्यादा पटक्कै छँदै नै छैन। त्यस्तै गरी वैश्यहरूले कृषि, वाणिज्य, गोरक्षा इत्यादि गर्नुपर्ने, त्यो सबै छोडेर शूद्रको वृत्तिलाई सुरु गर्छन्। जस्तो मूर्ति बनाउने अथवा केही निर्माण गर्ने, जसलाई शिल्प विद्या भनिन्छ, शिल्प वृत्ति। त्यसै गरी ज्यालादारी गर्ने, मजदुरी गर्ने, यी सबै शूद्रका कर्महरू हुन् भनेर शास्त्रले बताउनु भएको छ। हो त्यसैलाई नै गर्न थाल्छन् वैश्यहरू पनि, क्षत्रियहरू पनि। ब्राह्मण त पथभ्रष्ट भएर धर्मकै उपहास गर्ने हुन्छन् कलियुगमा। यो पनि हामीले देखिरहेका छौँ। त्यस्तै प्रकारले म कुन आश्रमको हुँ, कुन वर्णको हुँ इत्यादि चिन्हहरू नभएका त्यस्ता अधम जो शूद्रगणहरू हुन्छन्, उनीहरूले नै कलियुगमा सन्यास ग्रहण गर्नेछन्। कलियुगमा केवल ब्राह्मणका लागि मात्रै सन्यास आश्रम भनेर बताइएको छ। तर यी ब्राह्मणभन्दा म के कम भनेर शूद्र आफै त्रिदण्ड बोक्न खोज्छ, एक दण्ड बोक्न खोज्छ, अथवा शिखासूत्र फ्याँकेर सन्यासी हुँ भन्न खोज्छ। त्यस्तो स्थिति आउँछ कलियुगमा। उनीहरू नै भिक्षा खोज्नका लागि हिँड्न थाल्छन्। शूद्रलाई भिक्षाटन निषेध गरिएको छ, त्यो पनि उनीहरूले गर्छन्। भिक्षा दिनेलाई पनि दोष, भिक्षा लिनेलाई पनि दोष। यसोसले त्यस्ता त्यागी सन्यासी जो ब्राह्मण शरीरवाला छन्, उनीहरूलाई खुब दान दिनु भनेर शास्त्रले बताउनु भएको छ। त्यो हट्दै जान्छ। उनीहरूलाई भिक्षा दिने, उनीहरूको सेवा गर्ने इत्यादि कम हुँदै जान्छ। अब त भिक्षु पनि शूद्र, माग्ने पनि उनीहरू नै, र दिने दान पनि तिनीहरूलाई नै। त्यस्तो भन्दै जान्छ। दुर्भिक्ष बढ्यो। दुर्भिक्ष भनेको अनिकाल। त्यस पछाडि आक्रान्त हुन्छन् व्यक्तिहरू। अब उनीहरू काहीँ आफू बाँच्नका निमित्त एकदमै उपद्रव गर्ने, उच्छृङ्खल बनेर उनीहरू त्यस्ता स्थानमा जान्छन् जहाँ धेरै गहुँ र जौ फल्दछ। हो त्यस्ता स्थानमा पुग्छन् यो पेट रक्षाका निमित्त। यसरी अन्न जहाँ हुन्छ त्यो अन्न हुने स्थानमा जान्छन् उनीहरू। बाँच्नु परेको छ नि। हो यो कुरा पनि बताउनुहुन्छ। त्यस्तै प्रकारले
कलियुग बढ्दै गइसकेपछि समग्र वेदमार्गको लोप हुन्छ, मनुष्यहरूमा पाखण्डको प्राचुर्य बढेर जान्छ, पाखण्डी बन्छन् व्यक्तिहरू, अधर्म बढ्दै बढ्दै जान्छ। अनि त्यो अधर्मका कारण, त्यो पाखण्डका कारण व्यक्तिको आयु पनि अत्यन्तै थोरै हुन्छ कलियुगमा, अल्प आयुवाला। त्यस्तै शास्त्र विरुद्ध घोर तपस्या गर्छन्, कठोर तपस्या गरे मैले भन्छन्, तर शास्त्रले भनेअनुसार गर्दैनन्, त्यो एउटा कारण। अर्को, शासकहरूमा भएको जो अपराध हो, अनाचार हो यो पनि अर्को एउटा दोष। यी दोषका कारण प्रजाहरूको बाल्यावस्थामै मृत्यु हुन्छ। शासकमा अधर्म आयो अनि तपस्या शास्त्र सम्मत भएन भनिसकेपछि व्यक्तिको मृत्यु अवश्यम्भावी छ। तपस्या गर्न गएको छ, शास्त्र सम्मत नभइसक्ने बित्तिकै ऊ कमजोर हुँदै जान्छ, हुँदाहुँदै एक दिन ऊ समाप्त भएर जान्छ। पराशर महर्षिले बताउनु भयो, मैत्रेय सुन्नुहोस्, भविता योषितां सुतिः 65 सप्तवार्षिकी नवाष्टदश वर्षाणां मनुष्याणां तथा कलौ। कलियुगमा 5 अथवा 6 त्यस्तै प्रकारले 7 वर्ष होस् बढीमा हो त्यस्ता स्त्री अनि 8, 9 अथवा 10 वर्षका पुरुष हो, यिनीहरूका बीच सम्भोग आदि क्रिया भएर 5 वर्षदेखि माथि भइसकेपछि 7 वर्षसम्मकी ती कन्याले सन्तान पैदा गर्दछिन्। 12 वर्षमै व्यक्तिको केश फुलेर सेतै हुन्छ, त्यो त अहिले देखिन थालिएको छ। 12 वर्ष पनि पुग्नै पर्दैन, अलि बेलैबाटै केश फुलेको। त्यस्तै प्रकारले व्यक्ति अत्यधिक बाँच्यो भने 20 वर्ष बाँच्छ कलियुग अति बढेका समयमा। कलौ वर्षाणी 20 श्रीमद्भागवतमा 20 या 30 वर्ष भनेर बताइएको छ। कुरा उस्तै नै हो। कलि ज्यादै बढिसकेपछि 20 वर्षमा व्यक्तिको मृत्यु हुन्छ। त्यस्तै प्रकारले कलियुगमा व्यक्तिको बुद्धि पनि मन्द हुन्छ। नचाहिँदा चिन्हहरू धारण गर्छन्, जो शास्त्रले बताउनु भएको छ त्यस्ता शिखासूत्र इत्यादि ऊर्ध्वपुण्ड्र आदि गरेका तिलकहरू सबलाई छोडेर जे मन लाग्यो त्यही नै घस्ने, जे लाग्यो त्यही लगाउने, त्यस्ता हुनेछन्। व्यर्थ चिन्ह धारण गर्ने अनि अत्यन्तै दुष्ट चित्त भएका हुनेछन्। त्यस हुनाले हे मैत्रेय, तिनीहरू थोरै समयमै नष्ट हुन्छन्। व्यक्तिले अनाचार गरिसकेपछि, बुद्धि कम भएपछि, चित्त अत्यन्तै दुष्ट भइसकेपछि उसको आयु कसरी बढ्दछ र? सकारात्मकता भन्ने उसका जीवनमा केही नै रहँदैन। त्यसो हुनाले चाँडै नै मर्छ कलियुगमा व्यक्ति। जब जब धर्मको अत्यधिक हानि देखिन थाल्दछ त्यस समयमा बुद्धिमान मनुष्यले कलियुगको अब वृद्धि भइसकेछ, कलिले धेरै नै ग्रस्त गरायो भन्ने थाहा पाएर आफ्नो आत्माको कल्याणका विषयमा चिन्तन गर्न सुरु गर्नुपर्छ। के गर्दा चिन्तन हुन्छ, के गर्दा कल्याण हुन्छ, त्यतापट्टि लाग्नुपर्दछ। त्यस्तै प्रकारले जब जब पाखण्ड बढ्दै जान्छ, त्यो पाखण्डलाई देखेर पनि महात्माहरू चुप्प लागेर बस्नुभयो भने उहाँहरूको विनाश निश्चित छ। परन्तु त्यो पाखण्ड धेरै बढो भन्ने थाहा पाइसकेपछि उहाँहरूले आफ्नो आत्मकल्याणका निमित्त केही न केही उपाय गर्नुपर्छ, साधनामा लाग्नुपर्दछ। उसै गरी वैदिक मार्गको अनुसरण गर्ने जो सज्जनहरू हुनुहुन्छ उहाँहरूको अभाव त दिनदिनै हुँदै हुँदै जान्छ। त्यस्ता महात्माहरू दुर्लभ, काहीँ गुफामा, काहीँ एकान्त स्थलमा समाधिमा रहनुहुन्छ। तर जो तपस्या गर्छु, म ध्यान गर्छु भनेर बसेका हुन्छन् हो, तिनीहरू भने खुब फस्टाएका हुन्छन्, देखिएका हुन्छन्, एकभन्दा अर्का तपस्वी भनेर देखिएका हुन्छन्। त्यस्तो हुन्छ कलियुगमा। यस्तै प्रकारले बताउँदै जानुभयो। हे मैत्रेय, धर्मात्मा पुरुषको जो कार्य हो, उनले प्रारम्भ गरेका कार्यहरू हुन्छन् हो, त्यस्ता कार्यहरूमा असफलता बन्दै जान्छ कलियुगमा। धर्मपूर्वक केही गर्छु भनेर सुरु गर्नुहुन्छ,
तर बिचैमा विघ्न हुन सुरु गर्छ। त्यसबेला ज्ञानीजनले विचार गर्नु पर्यो, अब कलियुग धेरै बढिसकेको छ, अब मैले आत्माको कल्याणका लागि चिन्तन गर्नुपर्छ। देखियो नि त अरू सबैमा यो कमी हुँदै हुँदै आइसकेको छ, उग्रता मचाइसक्यो कलिले भन्ने थाहा पाइसकेपछि आफ्नो अन्त्य सुधार्नका लागि प्रयास गर्नुपर्छ। यस्तै प्रकारले जब जब यज्ञ पुरुष भगवान पुरुषोत्तम त्यस्ता प्रभुको यज्ञद्वारा यजन गर्दैनन् व्यक्तिले, त्यसबेला सम्झिनु अब कलियुग धेरै बढिसकेछ। भगवानको सेवा आराधना पूजन हवन केही नै गर्न मन लाग्न छोडे व्यक्ति कार्यदियो भने ओहो कलि खुब बढेछ, अब मैले केही न केही सुधार्नुपर्छ अन्तिम भनेर भगवानलाई नबिर्सेर रहने। त्यस्तै प्रकारले जो वेदवाद छ, वेदको चिन्तन, त्यस्तै प्रकारले शास्त्र चिन्तन हो, त्यस समयमा प्रीति रहँदैन व्यक्तिको एकसँग अर्काको। त्यसैले त पहिले शास्त्रार्थ इत्यादि गर्दाखेरि पनि गला लगाउने, प्रेमले वार्ता गर्ने इत्यादि हुन्थ्यो भने अब अलिकति शास्त्र पढेको छ, केही जानेको छ भनिसक्ने बित्तिकै उसले अर्कासँग चर्चै गर्न नहुने, शास्त्र चिन्तनै गर्न नहुने, त्यस्तो दिन बढ्दै बढ्दै जान्छ। अनि त्यस्ता वेद गोष्ठीमा प्रेम बन्दैन, किनभने यहाँ पनि त्यस्तै धुर्त्याइ बनेको होला, त्यहाँ पनि त्यस्तै भएको होला जस्तो लाग्दछ। र त्यस्ता वेद गोष्ठीमा व्यक्तिले मन लगाउँदैन अनि पाखण्डमा चाहिँ उसको प्रेम बढ्दै जान्छ, झुकाव बढ्दै जान्छ। हो त्यस्तो स्थिति देखियो, कोही सज्जन यसरी बिग्रिन आँट्नुभयो भनिसकेपछि आफ्नो उद्धार चाहने त्यस्ता बुद्धिमान प्राज्ञ व्यक्तिले अब अन्तिम सुधार्न सुरु गर्नुपर्छ, भगवानलाई नबिर्सेर रहनुपर्छ। भगवानलाई बिर्सिँदा नै भएको हो नि यो दुर्दशा। त्यस्तै प्रकारले त्यो कली धेरै बढेको हो भन्ने थाहा पाएर नै व्यक्तिले आफ्नो अन्तिम सुधार्ने हो, त्यसरी रहनुपर्छ। कलियुगमा व्यक्ति पाखण्डको अधीनमा रहन्छ, उनीहरूकै ज्यादा बोलबाला चलेको हुन्छ। हो त्यसबेला जगतपति, जगतका सृष्टिकर्ता भगवान सर्वेश्वर नारायणको पूजनको कमी हुँदै जान्छ। भगवानको सेवा हुँदै भएको छैन। जो पाखण्डीहरू छन् उनीहरूको खुब जय जयकार भइरहेको छ। उनीहरूका अधीनमा भएका छन् व्यक्ति भने सज्जन व्यक्तिले सम्झिहाल्नु पर्यो, ओहो अब त कली धेरै नै बढिसकेछ, अब मैले मेरो उद्धारका निमित्त केही गर्नुपर्छ भनेर सावधानी अपनाउनुपर्छ। त्यस्तै प्रकारले जति बेला कलियुग बढेर जान्छ, पाखण्डको अधीनमा भएर व्यक्तिले के भन्छ भने यी देवताले के गर्छन् र यी ब्राह्मणलाई दिएर के हुन्छ, वेद पढेर के हुन्छ, अनि यो जलले स्नान गरेर के शुद्ध भइन्छ र, शरीरभित्र कति हो कति फोहोर छ, बाहिर बाहिर नुहाएर हुन्छ र। हो यस्तो आक्षेप गर्नेछन्। किम देवैः किम द्विजैर्वेदैः किम शौचेन अम्बुजन्मना इत्येवं विप्रवक्ष्यन्ति पाषण्डोपहता जनाः। किनभने पाखण्डद्वारा यिनीहरूको बुद्धि समाप्त भइसकेको छ। को हुन् ती देवता, को हुन् ती ब्राह्मण, किन दिनु पर्यो उनीहरूलाई, कसरी हुन्छ शुद्धि इत्यादि इत्यादि आक्षेप सुरु हुन्छ। यो पनि कलियुगमा हामीले भोगि नै रहेका छौँ। त्यस्तै प्रकारले हे मैत्रेय, कली आइसकेपछि वृष्टि भइरहने तर थोरै मात्रै जल लिएर हुने, वर्षा पनि कम कम हुने अनि कम कम पानीवाला हुने। त्यस्तै खेती जसमा धेरै अन्न उब्जन्थ्यो पहिले भने अब कम कम मात्रै उब्जने, अनि फलमा जति रस हुन्थ्यो, सारयुक्त हुन्थ्यो ती फलहरू, त्यसको सार सकिँदै सकिँदै जाने। हो यस्तो हुनेछ। त्यस्तै प्रकारले कलियुगमा शमीका वृक्षहरू धेरै हुनेछन्, यो पनि एउटा लक्षण हो। त्यस्तै प्रकारले चारै वर्णहरू शूद्र समान हुनेछन्, सदाचार सकिनेछ। कलियुग बढ्दै गएपछि ती धान आदि गरेका त्यस्ता
अन्नका बोटहरू पनि साना साना हुनेछन्, ती अन्नका दानाहरू पनि साना साना हुँदै जानेछन्। अनि बाख्राका दुधहरू खुब मिल्नेछन्। अनि उशिर नाम गरेको एउटा चिज हुन्छ, त्यो अनुलेपनका लागि, दल्नका लागि हो, त्यो चिज कलियुगमा खुब पाइनेछ। कलियुगमा सासु बहिनी, ससुरा भए, गुरुजन हो, त्यस्ता धेरै धेरै व्यक्तिहरू हुन्छन्, परन्तु गुरु अर्को कोही मान्दैन व्यक्तिले। ज्वाइँ छ भने सासु ससुरालाई नै गुरु मान्यो, सल्लाह दिनेवाला साला र जेठानलाई मान्यो। उसै गरी यी छोरी हुन् भने उतापट्टिकालाई उसै गरी मान्छन् उनले। आफ्ना जन्म दिने बा आमा न यिनले सम्झन्छन् न उनले सम्झिन्छन्, न दाजुभाइसँग कोही सल्लाह लिन्छन्। स्यालाद्या हारी भारी आश्च सूर्यदोमुनि सत्तमा, उहाँका साला जेठानहरू भिनाजु यसो गर्नु, ज्वाइँ यसो गर्नु हो, त्यही खुरु खुरु यो मानिरहन्छ। कस्य माता पिता कस्य यथा कर्मानुगा पुमान। व्यक्तिहरू यसरी भन्छन् कि को कसको पिता कसको माता को आमा हुन् र व्यक्ति आफ्ना कर्मअनुसार जन्मन्छन् मर्छन्। यहाँ कसैले कसैको मतलब गर्न पर्दैन भनेर आफ्ना जन्म दिने बा आमाको पनि अनादर गर्छन् कलियुगमा। आफ्ना मनले, बाणीले, शरीरले अनेक प्रकारका अपराध गर्ने, धेरै प्रकारका पापहरू, कोही धेरै समय लगाएर गरिने, कोही छोटै समयमा पनि ठुला पाप हुने, त्यस प्रकारको व्यक्तिले गर्दछ। शक्ति, शुद्धता सबै नाश भयो। व्यक्तिले लाज मान्न छोड्छ कलियुगमा। त्यस प्रकारको सङ्कटै सङ्कटले युक्त भएको समय आउँछ। हे मैत्रेय, स्वाहा छैन, सुधा छैन, बसटकार छैन। यसको तात्पर्य यो हो कि देव कार्य छैन, पितृकार्य छैन, अरू लौकिक धर्म कार्यहरू पनि केही नै छैनन्। व्यक्तिले जहाँ जे मन लाग्यो त्यही गर्छ, अनि त्यसैलाई धर्म भनेर अर्थ्याउँछ। यज्ञहरू पनि कलियुगमा त्यस्तै नै हुन्छन्। आफूलाई मन लागेको नाम दियो अनि त्यसैलाई यज्ञ भन्यो। शास्त्रमा त्यो प्रकारको यज्ञ गर्ने विधान छ कि छैन केही थाहा छैन। यस्तो हुँदै जान्छ। धर्म अत्यन्तै सङ्कटमा पर्दै पर्दै रहन्छन् कलियुगमा। कलियुगमा थोरै मात्रै प्रयास गर्दा पनि व्यक्तिले पुण्य आर्जन गर्न सक्दछ। यो चाहिँ एउटा कलियुगको लक्षण हो। विशेष गरी श्रीमद् भागवत महापुराणमा बताउनुहुन्छ द्वादश स्कन्धमा, कृते यध्यायतो विष्णुं त्रेतायां यजतो मखैः द्वापरे परिचर्यायां कलौ तद् हरिकीर्तनात्। कलियुगमा भगवानका नाम संकीर्तनको अत्यधिक महिमा रहेको छ। साक्षात् वेद पुरुषले पनि कलि सन्तरणोपनिषदमा ब्रह्माजी र नारदजीको दिव्य संवादलाई ल्याएर यो कुरा अर्थ्याउनु भएको छ। नारदजी ब्रह्माजीका पास पुग्नुभयो। हे पिताजी, म कसरी कलि तरौँ, के छ यसका लागि उपाय? ब्रह्माजीले भन्नुभयो, भगवतो आदिपुरुषस्य नारायणस्य नामोच्चारण मात्रेण निर्धूत कलिर्भवति। भगवान आदिपुरुष श्रीमन्नारायण प्रभुका नामको उच्चारणका प्रभावले नै तिम्रा कलिका सबै दोषहरू नाश भएर जान्छन् बाबु। त्यो नाम के हो सोध्नुभयो नारदजीले। ब्रह्माले भन्नुभयो, हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। हो, यिनै हुन् भगवान नारायणका नाम। त्यसैले अखण्ड कीर्तनमा हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, यो शास्त्रीय विधान अनुसार कीर्तन सम्पन्न गरिन्छ। यद्यपि भगवानका कुनै नाम लिएर पनि अखण्ड कीर्तन गर्न सकिन्छ। राम र कृष्ण यी दुई नाम उपलक्षणका लागि बताइएका हुन्, सङ्केतका लागि बताइएका हुन्। अरू नारायण, त्यसै गरी गोविन्द आदि गरेका कुनै पनि नाम लिएर पनि व्यक्तिले यसरी कीर्तन गर्न सक्दछ, अखण्ड कीर्तन हो। यो कीर्तनकै प्रभावले भगवानले सहजै मोक्ष प्रदान गर्नुहुन्छ। धेरै कर्म गर्न सकेको होस् अथवा नसकेको होस्, तर पनि उसको मोक्ष हुन्छ भगवानका नाम सङ्कीर्तनका प्रभावले। यो भने कलियुगको सबैभन्दा राम्रो लक्षण हो। अरू सबै दोषै दोष मात्र छन् कलियुगमा, परन्तु भगवान नामको महिमा भने कलियुगमा अत्यधिक रहेको छ।
यसरी कलिधर्मलाई आज पराशर महर्षिले मैत्रेय ऋषिका सन्निधिमा बताउनुभयो। अब अगाडि कस्तो उपदेश गर्नुहुन्छ यो सुन्नका लागि भने हामीले आउने श्रृङ्खलासम्म प्रतीक्षा गर्नुपर्ने भएको छ। वाणीलाई र भगवत कथालाई भगवानका श्रीचरणमा समर्पण गरौँ। जय श्रीमन्नारायण। सधैँभरि यो जिन्दगी खिल्छ, भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण